असार साउनका भलपानीहरू देखा पर्छन्। सपाउँदै खोलो भनिन्छ गाउँतिर, उर्लन छ। तर दिगो मूल हुनको लागि त निरन्तर त्यो मूलबाट पानी आइराख्नुपर्छ। बर्सातको समयमा मात्रै उर्लेको खहरे हुन् रवि लामिछाने। बिल्कुल, जुनसुकै बेला पनि सुक्न सक्छन्। त्यही हो, पक्कै हो। जुनसुकै समय होइन, अब यो चुनावमा एकछिन होमिन्छन् त्यति, त्यसपछि नाम निशान मेटिन्छ। खेल सक्यो मित्र, भोट हालौँ। शेरबहादुर देउवाडा नेपाली जनताले परिवर्तन खोजेका कुराहरू प्राप्त गर्न सक्दैनन्। कमरेड प्रचण्डले युटर्न भएर के गर्नुभएको छ उहाँबाट सम्भव छैन। त्यो माधवको नेपालबाट सम्भव छैन। सम्भवतः अझै मलाई लाग्छ केपी शर्मा ओलीबाट पनि सम्भव देखिया छैन भने अब आशा गर्ने ठाउँ कहाँ छ? के बाबुरामबाट सम्भव छ? के झलनाथबाट सम्भव छ? रामचन्द्रबाट सम्भव होला? विगतका प्रधानमन्त्री त अझै जिउँदै छन् केही, उहाँ टेस्टिफाइड भइसक्यो होइन? उहाँबाट के चिज निस्कन्छ भन्नुहुन्छ? तपाईँले आमाको कोखबाट बच्चालाई दुध खुवाउने किसिमको क्षमता परिवर्तन हुन्छ कि क्या? सम्भव छैन। त्यसमा आफ्नो भूमिका हुनसक्छ। त्यसै कारण उहाँहरू अलरेडी परिचित भइसकेका व्यक्तिहरूबाट के हुने अवस्था देखिँदैन। अनि नयाँ पिँढीले अहिले तपाईँले भने स्वतन्त्र रूपबाट अगाडि आइराखेका छन्, ती नयाँ पिँढीले पनि सङ्गठित रूपबाट व्यवस्थाको मूल्य र मान्यताभित्र सङ्गठित रूपबाट अगाडि पार्टी अथवा दल खोलेर अहिलेको मौजुदा दलहरूको विकल्पमा अगाडि जान सक्ने अथवा कुनै दलभित्रबाट त्यो दलमा रहेको हिजोको व्यवहार संरचनामा परिवर्तन गरेर संशोधन गरेर समीक्षा गरेर अगाडि नबढ्ने हो भने यो देशले निकास पाउनेवाला छैन। सबैलाई एक ठाउँ ल्याउने एउटा न एउटा आकर्षणको चिज त हुनु पर्यो। बिना तथ्य र सत्यको कारणले त कुनै गोलबन्द हुँदैन। यो भ्याकुममा शून्यतामा त केही कुरो जन्मदैन। एउटा न एउटा चिज त उपस्थित हुन्छ नि त। त्यो उपस्थिति भनेको जस्तै शासन सञ्चालकहरूको खराब अथवा कमजोर कार्य सम्पादनको कारणले स्वतन्त्र व्यक्तिहरू जन्म्या जस्तै यी बालेन्द्र होला, हर्का साम्पान होलान् या गोपाल हमाल होलान् अथवा एक्स होलान्, वाइजेड, त्यो सम्भावना छ। उनीहरू एक ठाउँमा आयो भने फेरि हुनसक्छ जे पनि होइन, त्यो आउने सम्भावनै छैन। सम्भावना नहोला तर राजनीति भनेको सम्भावना खेल हो। कदम कदाचित तपाईँले यति हल्का तरिकाले मलाई नसोध्नुहोस्। सम्भव छैन। यो सिद्धान्तभन्दा बाहिरको कुरो, प्रणालीभन्दा बाहिरको कुरा। नेपालको माटोमा मात्रै होइन कि समाजमा मात्रै होइन, दक्षिण एसियाकै सामाजिक परिपाटी पञ्चायत राजमा राजा महेन्द्रले 30 वर्ष एउटा जग बसालेको कारणले पञ्चायत चले जस्तो यो चल्ने सम्भव छैन। एउटा न एउटा चिज त मियो त हुनुपर्छ नि। मियो के हो त? घुमाउने कडी बिनाको चिज पनि चल्छ र यस्ता कुराहरू परिकल्पना नगरौँ। यस्ता स्वतन्त्रका ठेट्ना मेट्ना जोडिएर स्वतन्त्र आएर एक दुईजना बनेर देश त बन्ने होइन नि, बन्दैन त। स्थानीय सरकार सञ्चालकको लागि ठिक छ, बालेन्द्र शाहको उपस्थिति अत्यन्त स्वीकार्य हो, सम्भव हो, धेरै हदसम्म ठिकै पनि हो। प्रोफेसर डाक्टर प्रेम शर्माज्यू नमस्कार। नमस्कार। अब अहिलेको परिस्थिति हेर्दाखेरि एकीकृत समाजवादीभित्र देखिएको भाँड बैलोदेखि लिएर समग्र रूपमा नेपालको वर्तमान राजनीति हेर्दाखेरि जताततै तुवालो लागेको आभास जनताले गरेका छन्। एकीकृत समाजवादीभित्रको यो किचल हो, मन्त्रीहरू फिर्ता हुन मानेकै छैनन्। यसलाई कसरी हेर्नुहुन्छ नि समग्र रूपमा? यो पार्टी नै सिद्धिने स्थिति त आएको छैन होइन। पार्टी त अहिलेको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको पुच्छर बैतरणी तरेर बाँचिया मात्रै हो, नत्र भने पार्टी छ भनेर छामझुम गर्नुपर्ने हो। र तपाईँले जुन भन्नुभयो भने देशका जनतालाई तुयालो लाग्छ, जनतालाई केही पनि भएको छैन होइन। एक ठाउँमा छन् के गर्दै दलको निर्णयलाई त जनतालाई त असर पर्छ नि त, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा। यसलाई के मतलब छ र जनतासित? जनतासित यिनीहरू कुनै सरोकारै छैन। सत्ताको लिप्सामा टाँसिएर यिनीहरूको जागिर स्वर, यिनीहरूको सत्तामा पुग्ने आकाङ्क्षाले कुर्बानी गर्ने र छाडामुख छोड्ने र यावत गरेर सत्तामा पुग्नु बाहेक यिनीहरूको के जनताप्रतिको जवाफदेही
उत्तरदायी कहाँ छ र यिनीहरूको तपाईँले प्रश्न गर्नुहुन्छ यस्तो अलिकति नङ्गा जोगीहरूको जस्तो आसानले यिनीहरूले हामी ठिक छौँ भने आफै जुन तरिकाले बसिराखेका छन् नि फेरि यिनीहरूको पहिल्यै सम्झौता त रहेछ नि त सम्झौता भनेको के भने 6 महिना तिम्रो जाहिर खाने 6 महिना अर्कोले जाहिर खाने भन्ने किसिमको सौदाबाजी भएको कारणले त्यो भयो र अहिले आएर त्यो जानकार त नेपाली काङ्ग्रेसलाई छ जसले अहिलेको सत्ता गठबन्धनको सरकार सञ्चालन गर्नु नेतृत्व लिएछ नेपाली काङ्ग्रेस जसको कारणले गत स्थानीय सरकारको चुनावमा राम्रो किसिमको एउटा अस्तित्व कायम गर्न सफल भएको छ नेकपा माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादी भने यिनीहरूको आफ्नो अस्तित्वको बारेमा यिनीहरूलाई आफ्नो सिद्धान्त गन्तव्य र जनतापट्टि उत्तरदायी छन् र छैनन् बाध्यता र व्यवस्था र कता काहीँ नेपाली जनताले पनि पहिचान गर्न नसकेको कुरा हो कि किनभने न चितवनका जनताले पहिचान गरेका छन् ठिक छ नेपाली मतदाताले चितवनमा नेकपा माओवादी केन्द्रलाई रुचाए सायद अब नेकपा माओवादी केन्द्र हाइवेन अथवा ओडार वासस्थान भनेको अब चितवनको जिल्ला भयो तर चितवनमा पनि स्वतन्त्र उम्मेदवारहरू आइरहेछन् स्वतन्त्र कुनै अस्तित्व प्रतिनिधि सभाको चुनाव आउँदै गर्दा त्यो होइन गठबन्धनमा गइसकेपछि स्वतन्त्रको त अब सङ्घीय चुनाव र प्रदेश चुनावको त कुनै अस्तित्व हुँदैन नि यो आउँछन् ठिट्नमिन्ट 2-4 जना आउनु स्वाभाविक हो यो आश्चर्यको कुरा होइन तर स्वतन्त्रले सरकार त चलाउँदैन नि मित्र तपाईँका श्रोताहरू र दर्शकहरूलाई म सुसूचित हुने गरी भन्दछु कि स्वतन्त्र उम्मेदवार भने विशेष परिस्थितिमा दलहरूको क्रियाकलाप र कार्य सम्पादन मन नपर्दा स्वतन्त्र दलहरू चयनतर्फ जानु स्वाभाविक हो मतदाता हो तर त्यसले त सरकारको नेतृत्व गर्न सक्ने सम्भावना र देशलाई गन्तव्यमा लैजान सक्ने क्षमता त राख्दैन झन् अस्थिरता उत्पन्न हुन्छ हैन स्वतन्त्र उम्मेदवार हाबी भएपछि पक्कै पनि र उहाँहरू पनि एकछिन त स्वतन्त्र भएरै रहनुहुन्छ तर पछि गएर उही अङ्कगणित गठबन्धनमा सामेल हुनु बाहेक कहाँ छ र अस्तित्व आज आएर वर्षौँदेखि भनौँ न 72 सालको संविधानपछि सङ्घीयता उपयुक्त होइन सङ्घीयता कार्य हुनुपर्छ भनेर लागि परेको नेपाल कम्युनिस्ट पार्टी मसाल अथवा जनमोर्चा त एकल सदनमा सदस्य भएको त गठबन्धन लायो भने दलको चरित्र भएको दल त भने कुनै दलको एउटा सिद्धान्त पनि नबोकेको अनि दलको हैसियतमा परिणत पनि नभएका व्यक्तिहरूले के गर्न सक्छन् र यो अलिकति संसदीय अभ्यास र अहिले हामीले अङ्गीकार गरेको गणतान्त्रिक सङ्घीय संरचना अथवा शासन पद्धतिमा यस्ता कुरा आउनु नबुझ्नु हो अनि 6 महिना निर्वाचन हुने समय बाँकी छ आजैदेखि अब कुटुरो बोकेर अगाडि आउनु पनि त्यो पनि स्थिति समसामयिक पनि होइन भनेपछि बाँडीचुडी खाऊ आज तिम्रो पालो भोलि मेरो पालो भने अब यो समाजवादीको त अब बिल्कुलै त्यही हो नि त कार्यक्रम थामथुम गर्नु तत्कालीन नेकपा एमालेसित विशेष व्यक्तिगत ऋषिवी डाहा चरित्रका कारणले विभाजित भएर पार्टीभन्दा व्यक्तिगत स्वार्थ र ग्रुपलाई सर्वोपरि ठानेका कारणले गठित भएको झुन्डामुन्डाहरूको समाजवादी एकीकृत समाजवादी नेपाल कम्युनिस्ट पार्टी होइन र अनि उहाँहरूको अस्तित्व कहाँ जान्छ फेरि नेकपा एमालेसँगै समाहित हुने वातावरण बन्दै हो अहिले अस्तित्वको लागि अपरिहार्य छ हेर्दै जानुहोस् त्यो तपाईँले सङ्केत गरेको कुरा साकार हुन्छ
किनभने अब सम्भवतः अब नेकपा माओवादी केन्द्र अहिले नहोला त कालान्तरमा गएर त्यसमा पनि विचलन आउने अति सम्भावना छ। किनभने नेपालको राजनीति प्रणालीमा अथवा अहिलेको सङ्घीय शासन प्रणालीमा अब दलहरूले आफ्नो किसिमको सिद्धान्त छोडेका अनि जनताका जल्दाबल्दा सवालहरूलाई सम्बोधन गर्न बिर्सेका र स्थानीय तहमा हेर्दाखेरि जनताका आवश्यकताहरू र विकास निर्माणका क्षेत्रका अत्यन्त अपरिहार्य भएका अथवा महत्त्वपूर्ण योजनाहरू कार्यक्रमहरू सम्बोधन गर्न नसकेर आज विकासको बजेट एक हप्ता बाँकी रहँदाखेरि 45% भन्दा पुँजीगत खर्च छैन। यस्तो अवस्थामा गुज्रेको नेपाललाई यस्ता शासकलाई देशको उत्थान देशले यिनीहरूले परिकल्पना गरेका शब्दको समृद्धि सुखी नेपाली उन्मुख कुनै पनि कार्यक्रम र इमान्दारिता त छैन नि। परराष्ट्र नीतिका त कुरै छोडिदिउँ हैन। एउटा सिङ्गल अङ्ग्रेजी वाक्य सेन्टेन्स बोल्न नसक्ने त अहिले राजदूतहरू भट्टाभाट हुँदैछन् भने कसरी चल्ने होला। अङ्ग्रेजीको अर्थ थाहा नभएको कारणले हामीले विदेशीहरूले तय गरेका दस्तावेजहरूमा आँखा चिम्लेर सही गरिदिएका छौँ नि। अनि भनिन्छ केन्द्रीय स्तरले कतै हुसीको चुस्कीमा बिर्सेर अथवा वाइन खाएर झुकेर हस्ताक्षर गर्नु होला है कृपा गरी होसियार भनेर भन्नुहुन्छ। यस्तो किसिमको चरित्र र क्षमता भएका नेताहरूले पनि देश अगाडि लैजानन् त। एकछिन नाच्दै हुनुहुन्छ। अझ केही समय नेपाली जनताले निकास पाएको छैन, छटपटाइरहनु भएको छ। तुवालो होइन छटपटी भइरहेको छ नेपाली जनतालाई। कहिले आउने होला यसको निकासा पनि छ। निकासा पनि के हो, अहिलेको शासन पद्धतिको विकल्प पनि अर्को छैन। यो शासन पद्धतिभित्र सुधार गर्ने उन्मुख जुनसुकै नेतृत्व दल अगाडि अग्रसर नहुँदासम्म दोहोरिएर आउने लाजे मर्ने तरिकाले 3-4 चोटि होइन 4-5-6 चोटिसम्म दोहोरिएर आउने निकम्मा नेताहरूको अनुसरणमा नेतृत्वमा हामी गुज्रन परेको छ अथवा नेपाली जनता गुज्रिन पर्यो। अब पुरानो दलहरूबाट सम्भव छैन, देशले परिवर्तनको काँचुली फेर्न सक्दैन भनेर नै नयाँ दल त हाबी भयो नि त। अब जनताको व्यवस्था परिवर्तन गर्छौँ भनेर रवि लामिछाने आउनु भएको छ मैदानमा। उहाँबाट धेरै आश गरेका छन्। तपाईँको विश्लेषण पनि चारैतिर फैलिएको थियो। अब एउटा कुरा, रवि लामिछानेको विषयमा टिका टिप्पणी गर्दिनँ। म पनि लामिछाने परेँ, दाजुभाइ परियो एउटा कुराले। त्यसो भए समर्थन गर्नुहुन्छ? समर्थनको कुरो शुभकामना छ, तर उहाँले जुन घोषणा गरेको दलको नीति सिद्धान्त कार्यक्रममा नयाँपन के छ त? उहाँ त संहिताको पक्षमा देखिनुभयो, गणतन्त्रको पक्षमा, धर्मनिरपेक्षताको पक्षमा, जुन विवादित भएका विषय हुन् संहिता र धर्मनिरपेक्षता। अब त्यो विषय अथवा त्यो सवालहरू त्यो मुद्दाहरू त अरू दलहरूले पनि पहिले नै बोकेर हिँडेका छन् नि त। त्यही मुद्दा अङ्गीकार गरेर जनताको अब अर्को उहाँले परिचालन गर्ने जुन भित्री संरचनाको कुरा गर्नुभयो त्यो संरचना त पर्याप्त छैन नि मित्र। त्यस्तो पाराले पनि देशव्यापी रूपमा पार्टी गठन हुन्छ त? कता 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 क्याची शब्द, बजारमा लोकप्रिय शब्द, सस्तो शब्दहरू प्रयोग गरेर दल गठन हुन्छ र? यो त दलीय सिद्धान्त विहीनको एउटा वेब अथवा छालमा, समुद्रको छालमा एउटा स्केटिङ खेले जस्तो सशरमा लड्किया जस्तो तरिकाको राजनीतिले त दिगो राजनीति त ल्याउँदैन हैन। अर्को हेर्दै जानुहोस्, यो देशमा अरू दलहरूको खेल तिग्डमको अगाडि उहाँको फेरि पृष्ठभूमि राजनीति पृष्ठभूमि त होइन। तपाईँहरू जस्तै मिडिया अथवा सञ्चारकर्मीको पृष्ठभूमि, सञ्चारकर्मी भएर काम गर्न सजिलो पनि छ, पतन हुन सजिलै पनि छ फेरि।
हिजो नेपाली कार्यक्रम बीबीसी सञ्चालन गरेका मिश्रजी, वीरेन्द्र मिश्र होइन, रविन्द्र मिश्र जस्ता व्यक्तिहरू अहिले टर्च बालेर खोज्नुपर्ने स्थिति पनि छ नि। नेपाली जनताले त एकछिनलाई परीक्षण गर्न रुचाउँछन्, तर संरचनागत रूपबाट हेर्दाखेरिमा पार्टी भन्ने कुरो एउटा सिद्धान्त, दर्शनमा सिद्धान्त, सिद्धान्तमा कार्यक्रम, रणनीति, योजना सहित आएर जनताको जराधार भुइँमा, जराधार तल्लो तहसम्म, वडा तहसम्म सङ्गठन विस्तार हुनुपर्ने होइन र? चमत्कार आउँछ यहाँ होला। एकजना व्यक्तिले कुनै ठाउँमा जित्ला, जितेको कुनै अस्तित्व छ र? भारतमा पनि देखिन्छ नि, हिरो हिरोइनहरूले जितेको पनि देखिन्छ, तर आबद्ध कहाँ हुन्छन् भने कुनै दलसित आबद्ध हुन्छ। तर यस्तो तरिकाको कुरालाई लिएर तपाईँ मिडियाहरूले पनि सायद धेरै बढाइचाइ गर्नु उपयुक्त हो जस्तो मलाई लाग्छ। होइन, तपाईँले धेरै नेपालको राजनीतिलाई विशेष गहन तरिकाले अध्ययन गर्नुभएको छ। अहिले जुन नयाँ पार्टीको होडबाजी चलिरहेको छ, रवि लामिछानेले बोकेका एजेन्डाहरू हेर्दाखेरि उनी कतैबाट परिचालित छन् भनेर पनि व्याख्या विश्लेषण हुन थालेछ नि। तपाईँको अध्ययनले के भन्छ? होइन, उहाँले बोकेका एजेन्डाहरू होइन, उहाँको पारिवारिक पृष्ठभूमिलाई हेर्दाखेरि, उहाँले गरेका सामाजिक क्रियाकलापलाई हेर्दाखेरि, पारिवारिक सम्बन्धलाई हेर्दाखेरि उहाँको दाइ हरिशरण लामिछाने मिडिया क्षेत्रमा लामो समयसम्म समाचार वाचक र कार्यक्रम सञ्चालक पनि हो भने यस्ता कुराहरूको पृष्ठभूमिमा हेर्दाखेरि राजनीति परिपक्वता भएको व्यक्ति होइन। यो चितवनको जनता होइन है। फेरि रवि लामिछानेलाई हिरो बनाएको चितवनकै जनता हो। मेरै आफ्ना दाजुभाइहरू छन् नि त लामिछानेहरू। नेपालभरि सायद लामिछानेको ब्लड विश्वको जिउजको ब्लड जस्तो छ नेपालमा पनि, चाहे त्यो मगरमा होस्, सचेत मगर लामिछानेहरू, त्यो टिबेटियन भोटेहरू अथवा गुरुङहरूमा हेर्ने सचेत लामिछानेहरू र बाहुन क्षेत्रमा लामिछानेहरू हेर्नुहोस्, छ लामिछाने। तर लामिछाने भने एउटा थरले मात्रै सबै कुरो त पर्याप्त त हुँदैन। त्यसै कारण यस्ता कुराहरू चाहिँ एकछिनलाई तपाईँले चर्चा परिचर्चा गर्ने विषयवस्तु हुनसक्छ, तर देशको बागडोर नेतृत्व गर्ने कुरामा यस्तो थोरै यता न उताको टिप्पण टापनको केन्द्रदेखि सिद्धान्तदेखि जराधारसम्म वडा तहसम्ममा संरचना विहीनको दलले अब होला 6 महिना उहाँले त्यो चमत्कार देखाएर सङ्गठन विस्तार गर्नुभएछ भने अर्कै कुरा त केही छैन नि त। रवि लामिछानेको जुन किसिमको हाइप छ नि त अहिले, असम्भव भए पनि केही कुराको असम्भव हुनसक्छ। चमत्कार भन्ने कुरा सम्भव छैन। रवि आऊ देश बचाऊ भनिरहेछन् जनताको, राजा आऊ रवि आऊ देश बचाऊ, यो एकछिन सडकका नाराहरू तपाईँहरू जस्तो सस्तो तरिकाको प्रचारवादी किसिमको सञ्चार माध्यमहरूको लागि मसला हो, तर राजनीतिक दिगोपनको लागि यो कुनै ठुलो कुरो होइन। यस्ता भनौँ न असार साउनका भलपानीहरू देखा पर्छन्, सपाउँदै खोलो भनिन्छ गाउँतिर, उर्लन्छ। तर दिगो मूल हुनको लागि त निरन्तर त्यो मूलबाट पानी आइराख्नु। बर्सातको समयमा मात्रै उर्लेको खहरे हुन् रवि लामिछाने, बिल्कुल जुनसुकै बेला पनि सुक्न सक्छन्। त्यही हो, पक्कै हो। जुनसुकै समय हो होइन। अब यो चुनावमा एकछिन होमिन्छन् त्यति, त्यसपछि नाम निशान मेटिन्छ, खेल सक्यो मित्र, भोट हालौँ। तर फेरि अर्कैतर्फ लाग्नुपर्ने राजनीतिमा त जुन किसिमको चाम देखियो नि त हिजोको दिनमा बालेन शाहको, बालेन शाहले जिते। साम तपाईँले केलाई भन्दै हुनुहुन्छ? युवा स्थानीय सरकार सञ्चालकको लागि ठिक छ, बालेन्द्र शाहको उपस्थिति अत्यन्त स्वीकार्य हो, सम्भव हो, धेरै हदसम्म ठिकै पनि हो। दलीय चरित्रको उम्मेदवारले भन्दा स्वतन्त्र उम्मेदवारप्रति मतदाताको आकर्षण बढेकै हो, किनभने दलहरूको कार्य सम्पादनलाई मतदाताले मन नपराएकै हो र सचेत
मतदाता भएको ठाउँमा यस्ता कुराहरू आउनु स्वाभाविक हो। यसको सङ्केत हो राजनीति सञ्चालक अथवा शासन पद्धति सञ्चालकहरूको असक्षमताको प्रकाशलाई स्वीकार नगरेर यसले स्वतन्त्र उम्मेदवारहरूले केही गर्छन् भन्ने कुरा त्यो गर्छन् होला पनि पर्खौँ। होइन, त्यो त स्थानीय तहको निर्वाचनले देखायो। तर यो त फेरि माथिल्लो सङ्घीय चुनाव र प्रदेश चुनावमा त सम्भव छैन। होइन, भोलिको त्यसले दिनमा काम पनि गर्दैन। भोलिको दिनमा रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाहहरू जस्ता व्यक्तिहरू सबै एकीकृत भएर एउटै ठाउँमा एउटै छातामुनि आएको खण्डमा त चमत्कार हुन सक्ला नि लामिछानेजी। तपाईँले खोज्नु भएको सबै स्वतन्त्र एक ठाउँमा आउँछन्, एउटै त्यसलाई बाँध्ने एउटै चुनाव चिन्हबाट लड्ने। अब त्यस्तो सम्भावना आएछ भने अर्कै कुरा है। त्यो तपाईँको परिकल्पना पनि केही हदसम्म सही हो, तर त्यस्तो सम्भावना छ त? त्यसलाई एकीकृत गरेर सबैलाई सगोलमा ल्याउने ग्रिड बनाउने तत्त्व ग्लु के हो त? कारणलाई हटाउनको लागि भन्ने किसिमको यिनीहरूलाई एकीकृत तर्फबाट सबैलाई समावेश गरेर लैजाने किसिमको यी बालेन्द्र होला, हर्का साम्पान होलान् या गोपाल हमाल होलान् अथवा एक्स होलान्, YZ, त्यो सम्भावना छ। उनीहरू एक ठाउँमा आयो भने फेरि हुनसक्छ जे पनि, होइन? त्यो आउने सम्भावनै छैन। सम्भावना नहोला, तर राजनीति भनेको सम्भावना खेल हो। कदाचित तपाईँले यति हल्का तरिकाले मलाई नसोध्नुहोस्। यो कुरो मेरो काबुभन्दा बाहिरको कुरा, किनभने बिना सिद्धान्तको बिना सङ्गठनको राज्य सञ्चालन हुँदैन, सम्भव छैन। यो सिद्धान्तभन्दा बाहिरको कुरो, प्रणालीभन्दा बाहिरको कुरा, के अरे मूल्य र मान्यताभन्दा बाहिरको कुरा नगरौँ न। अब किन दलीय व्यवस्था हो मित्र? नेपालको माटोमा मात्रै होइन कि समाजमा मात्रै होइन, दक्षिण एसियाकै सामाजिक परिपाटी पञ्चायत राजमा राजा महेन्द्रले 30 वर्ष एउटा जग बसालेको कारणले पञ्चायत चले जस्तो यो चल्ने सम्भव छैन। एउटा न एउटा चिज त मियो त हुनुपर्छ नि। मियो के हो त? मियोको वरिपरि पो घुम्छ त गोरु। हावामा घुमेको गोरु त एकछिन तपाईँले लखेटो अथवा गोठा लानु छोडिदिनु भने त खेततिर अन्त्य पनि पुग्न सक्छ। त्यस्तै तरिकाको मियो बिनाको अथवा घुमाउने कडी बिनाको चिज पनि चल्छ र यस्ता कुराहरू परिकल्पना नगरौँ। किनभने हाम्रो शासन पद्धति, हामीले अङ्गीकार गरेर शासन पद्धति विश्वमा देखिएको उत्कृष्ट शासन पद्धति मध्येमा एउटा हो। यो वेस्टमिनिस्टर मोडेलको बेलायती शासन पद्धति संसदीय शासन प्रणाली हो। कि भने दलले सोच्दै नसोचेको कुरो के छ भने अहिलेको उहाँहरूले अभ्यास गरेको 5 वर्ष अभ्यास गरेको शासन, उहाँहरूको कार्य सम्पादनलाई समीक्षा गरेर कमी कमजोरी कहाँ रह्यो, पहिला संविधानभित्र केही सुधार गरौँ, संशोधन गरौँ र देशलाई सबल नेतृत्व दिने र एकल पार्टीको अथवा धेरैभन्दा धेरै दलहरू नभएर थोरैभन्दा थोरै दलको बहुमतको सरकार देखा पर्ने किसिमको कि हाम्रो निर्वाचन प्रणाली हुनु पर्यो। होइन भने अहिलेकै निर्वाचन प्रणालीबाट कसैको बहुमत पनि आउँदैन। यस्ता स्वतन्त्रका ठेट्नामेट्ना जोडिएर स्वतन्त्र आएर एक दुईजना बनेर देश त बन्ने होइन नि? बन्दैन त नि। त्यसो भए परिवर्तन कसरी सम्भव? बरु लोकेसन अथवा कुनै स्थानीय तहमा सीमित ठाउँमा एउटा स्वतन्त्रले धेरै कामहरू गरेर देखाउन सक्छ। जस्तै अहिले देखा पर्यो नि त, काठमाडौँको नगरपालिकाको बजेट पारित भयो। त्यही हेटौँडा उपमहानगरपालिकाको हिजो 10 गते, अस्तिको 10 गतेको यो वर्षको बजेटै पास भएन। सायद 28वटा उपमहानगरपालिकाको त बजेटै पास भएको छैन। अनि तपाईँ देख्दै हुनुहुन्छ सपना। आज 5 वर्ष सम्पन्न भइसक्दा पनि सङ्घीयताको नाम र यसको सदरमुकाम राख्न सकिएछन्। 1 नम्बर प्रदेश, नामै टुङ्गो लागेको छैन, सदरमुकामै टुङ्गो लागेको छैन। अनि काम गर्ने तौर तरिका र शैली हेर्नुहोस् त, 3 चोटि सरकार परिवर्तन भइसकेको छ सङ्घमा, 11 प्रदेशमा। केन्द्रको असरले, भूकम्पले भने यही तरिकाले राज्य अब हुन्छ र। अनि मित्रहरू,
हाम्रो त जमाना गयो होला। त्यसो भए नेपालमा 3 तहको सरकार फेल भएको हो? 3 तहको सरकार फेल भएको होइन, दोस्रो तहको सरकार फेल भएको। भनेपछि नेपालमा आवश्यकता भनेको केन्द्र र स्थानीय मात्रै, केन्द्र र प्रदेश स्थानीय सरकार खारेज गर्नुपर्छ। अब त्यसलाई प्रदेशको ठाउँमा एउटा समन्वयकारी संस्थाको आवश्यकता होला। होइन भने यसका कारणले हाम्रो आर्थिक अपव्ययता अथवा खर्च धाम्न नसक्ने संरचना अनि प्रभावहीन किसिमका हाम्रा मन्त्रीमण्डलहरू उपलब्धि त शून्य देखियो प्रदेश सरकारको हेर्दाखेरि। शून्य होला अथवा केही अंश होला, त्यो सुन्नेको भन्दा पनि अर्थपूर्ण तरिकाको कुनै उहाँहरूले गरेका क्रियाकलापलाई जनताले अनुभूति गर्ने किसिमका क्रियाकलापहरू जनताले प्राप्त गरेको भए, अनुमोदन गरेको भए हुन्थ्यो। देखिया छैन, देखिराखेका छ। खालि मन्त्रीमण्डल परिवर्तन गर्ने बाहेक सत्तामा परिवर्तन, जस्तै अहिले एकीकृत समाजवादीको 6 महिने पालो दिया जस्तै, अनि गठबन्धनमै धेरै समय खर्चेको छ उहाँहरूको। कर्णाली प्रदेशको त 30% विकास बजेट खर्चै भएको छैन। अनि विकास कहाँ हुन्छ मित्र? बजेट फ्रिज गराएर जमाएर केही चिज हुन्छ र? अरबौंको बेरोजगारी छ, बेरोजगारी, भ्रष्टाचार, अनियमितता छोडिदिनुहोस्। काम गर्ने क्षमता नभएको पनि अर्कोतर्फ देखिएछ। स्थानीय सरकारहरूले किन असफल देखेका हुन् भन्दा यो देशमा स्थानीय जनप्रतिनिधि निर्वाचन भएर आइसकेपछि नामार्थ खालको तालिम सञ्चालन गरिन्छ, भइसकेको छ। अहिले ठाउँ ठाउँमा भइसकेको छ, जसमा मोबाइल खेलाएर बाहिर दकुर्ने जनप्रतिनिधिहरूलाई धैर्यतापूर्वक आधी घन्टा समेत उहाँहरूको कक्षा कोठामा बसेर सुन्ने र सिक्ने क्षमता छैन। यही तरिकाले शासन चल्छ। हिजो पञ्चायतले पहिलो संशोधनपछि दोस्रो संविधानको संशोधनमा कक्षा कोठामा माध्यमिक तह यसरी संरचना तल थिएन, माध्यमिक तहको शिक्षकहरूलाई समेत प्रशिक्षण गर्थ्यो। परिवर्तन यो हो भनेर दिन्थ्यो। त्यसले पञ्चायत व्यवस्थालाई टिकाएर राखेको थियो भने अहिले काम गर्ने तौर तरिका, काम गर्ने क्षेत्रको ज्ञान दिनुपर्ने, प्रशिक्षण दिनुपर्ने होइन र? खालि पाँच पैसाको अनुभव नभएका प्रशिक्षकहरू लगेर उहाँहरूलाई जुन तरिकाले प्रशिक्षण नाम मात्रको कर्मकाण्डी प्रशिक्षण दिएको छ, त्यसले विगतमा काम नगरेको त सबैलाई थाहा छ। त टाढाबाट सिकेका, जानेका, सिक्न खोज्ने स्थानीय जनप्रतिनिधिहरूले त राम्रै काम गरेर देखाएको छ नि त। ठाउँ ठाउँमा, सबै ठाउँमा स्थानीय सरकारले काम नगरेको र गरेछ राम्रो उदाहरणहरू छन् नि, तर धेरै ठाउँमा काम गरिएन कि हैन। उपलब्धिको हिसाबले उपलब्धिमूलक कामहरू धेरै कम भए, धेरै कम भए। यो व्यवस्थामा हेर्दाखेरि कम भए। प्रत्येक नेपाली बजेट हुँदा हुँदै पनि बजेट खर्च भएन, काम गर्ने क्षमता रहेन, थुप्रिएको छ प्रत्येक नेपालीको टाउकोमा। यो व्यवस्था त विश्व ब्याङ्कले सहयोग गरेर चल्ने व्यवस्था भयो, डोनर देशले सहयोग गरेर चल्ने व्यवस्था भयो भनेपछि कतिन्जेल चल्छ यो तरिकाले? नेपाल त श्रीलङ्काको स्थितिमा पुग्न लागिसक्यो भनेर त गभर्नरले भनिसक्यो नि त। नेपाल राष्ट्र ब्याङ्क संहिता कार्यान्वयनको लागि विश्व ब्याङ्कले पैसा दिएको छैन र छ नि। हामी ऋण ल्याएर असफल प्रयासलाई सफल पार्नतर्फ हामी अग्रसर छौँ होइन। ऋण थुपार्ने अनि नेपाललाई सुहाउँदो किसिमको व्यवस्था होइन कि थौपारिएको, लादिएको, बाहिरबाट हामीले आयातित गरिएको शासन पद्धतिलाई हामीले अगाडि टिकाउनको लागि यो काम गरिएछ, तर टिक्नेवाला पनि देखिँदैन। त्यसो हुँदाखेरिमा प्रदेश सरकारको विचारमा तुरुन्त सोच्नुपर्ने दलहरू तथा यो देशका शुभचिन्तक र योजना नीति कार्यक्रम बनाउने कोही सचेत नागरिक छन् भने उहाँहरूको चासो र चिन्ता र टाउको दुखाइको सवाल अगाडि देखा परेको छ। गम्भीरतापूर्वक सोच्नु होइन। बाह्य शक्तिले थोपारिएको व्यवस्था हो भनेर तपाईँले जसरी भनिरहँदा मैले थोपारिएको भनेको छैन। कसरी यो व्यवस्था हट्छ? हामीले आफ्नै चाहन्छन् यही व्यवस्था ल्याउन नेपालमा भनेपछि होइन। हामीले आफूलाई बाहिरबाट सिको गर्नुपर्छ, बाहिरबाट सिको गर्नुपर्छ, तर आफ्नो चरित्र, धरातली यथार्थ, सामाजिक, आर्थिक, सांस्कृतिक संरचनाभित्र हामीले यसलाई सञ्चालन गर्ने क्षमता राख्नुपर्छ नि त मित्र।
जुबाउ कुनै कुरो ल्याएर चल्छ? तपाईँले किनेको रेडिमेड युनिफर्म अथवा कपडा त फेरि ल्याएर फिट गर्नुपर्ने हुन्छ भने एक्ज्याक्टली तपाईँको शरीरमा म्याच गर्छ भन्ने कुरो त सम्भव छैन नि, कमै होला। हामी त्यस्ता काम गर्दैछौँ कि हामी त्यस्ता कामको लागि अझ ऋण ल्याएर थमथुम गर्ने तरिका। हाम्रो परराष्ट्र नीति त अब ध्वस्त भइसक्यो अवस्था छ मित्र है। देखिहालिएछ नि, जाहिर खुवाउने, राजदूतहरूलाई खुवाउने, अलिकति पार्टीलाई चन्दाको आशाले टिकाउनको लागि चन्दाका आधारमा राजदूत नियुक्ति गर्नेदेखि लिएर अनि आजसम्म विरोध हुने, बिएसकेरी सदनमा ठुल्ठुला स्वरले कुरा गर्ने, दलको केन्द्रीय समितिको बैठकहरूमा ठुल्ठुलो कुरा गर्ने, अलिकति हात लाएपछि भोलिपल्ट गएर तम शरण मतदान गरेर आजसम्म नभएको 6 महिनासम्म 1 वर्षसम्म विरोध भएका कुराहरू पनि पास गर्ने चरित्र बोकेका नेपालका राजनीतिक दल तर तिनका ठेकदारहरू, कम्पनीका मालिक र कम्पनीमा काम गर्ने कामदारहरूको जुन सम्बन्ध छ, त्यो संस्कार, त्यो संस्कृति, त्यसलाई सायद हामी नचिरिकन मायाले चिर्यो, मुटु चिर्यो भने जस्तै तरिकाले सायद हामी अलिकति खोदालेनौँ भने यस्तै लैमा यस्तै नेताको मालिकको सोझो गर्नपट्टि लाग्यो भने सायद आफू त गयो जजमानलाई पनि लयो हुने स्थिति सिर्जना हुँदैन भन्ने कुरा के ठेगान छ? नेपाल श्रीलङ्का भन्दा छुट्टा तरिकाले बाँच्छ भन्ने सम्भावना होला र? हेर्नुहोस् त कति दूरदर्शी तरिकाको हाम्रो सरकारको नीतिहरू छैन। बजार अस्तव्यस्त छ, महँगी आकाशेर काँपिएछ, ढाड सेकिएको छ, कृषकले उत्पादन गरेर चिज बजारीकरण हुन सकेको छैन, पेट्रोलियम पदार्थको भाव अनिश्चित तरिकाले कहाँ बढेछ, त्यसको सम्पूर्ण दोष युक्रेन र रसियाको युद्धलाई दिइएको छ। हाम्रो आन्तरिक व्यवस्थापनमा हामी असक्षम छौँ अनि एकैचोटि 20-25 रुपियाँ अगाडि बढ्छ पेट्रोलियम पदार्थको भाव अनि फेरि स्वाट्टै तल घट्छ। कुनै दूरदर्शी तरिकाले गरिएका निर्णय होला नि त? कि यही हो त शासनमा बसेका र उहाँको लागि तयार राखेका, उहाँले परिवर्तन गरेर सरुवा गरेर बढुवा गरेर राखेका कर्मचारीहरूको वैशालीमा यही चल्ने हो त? गाह्रो छ मित्र। त्यसो भने यो नेपाली मतदाता, नेपाली जनताले कहिलेसम्म पीडा भोग्न पर्ने हो, समस्या झेल्न पर्ने हो? बडो टिटास लाग्दो, अलि दिक्क लाग्दो स्थितिमा अगाडि गइरहेछ। निराशाका कुराहरू धेरै गरियो, तर जनताले आफ्नो तरिकाले आफ्नो क्षेत्रबाट र प्राप्त भएको मौजुदा बजेटलाई राम्रो तरिकाले प्रयोग गरेर आफ्नो गाउँ ठाउँको मुहार परिवर्तन गर्ने पनि त जनप्रतिनिधिहरू छन् नि ठाउँ होइन र? जनताको गुनासोको बारेमा तपाईँले व्याख्या गरिरहँदाखेरि अहिले पछिल्लो समय प्रचण्डको अभिव्यक्ति त सुन्नुभयो होला नि त? उहाँले अब फेरि म एकचोटि नेतृत्वमा पुगेँ भने यो सबको अन्त्य गर्छु, देशलाई अगाडि बढाउँछु, तपाईँले मेरो पालामा तपाईँले एउटा कुरा बिर्सेर पनि यो कुरा नगर्नुहोस्। भनेपछि दलबाटै निकासा गरिन सकिन्छ, दलबाटै निकासा गर्ने। अहिलेको संविधानभित्रै नै संशोधन र पुनरावलोकन समीक्षा गरेर अगाडि बढ्ने हो, अरू त विकल्पै छैन। त्यसको विकल्प छैन? के छैन, कुनै अर्को व्यवस्थाको छैन। अर्को ल्याएर के ल्याउने? हामीले परीक्षण गरिसक्यो होइन? राजतन्त्र पनि 238 वर्ष परीक्षण गरेको थियो, तर त्यसले त विगतमा जुन अवस्था अभिभावकत्व प्रदान गर्दै आएको थियो, अहिले आएर भूमण्डलीय परिवर्तनलाई अङ्गीकार गर्दाखेरि राजतन्त्रले त छोडिदियो नि त। गरी खाऊ भनेर त छोडिदियो त। जनताको नासो थियो होला, जनतालाई सुम्पिदिइसकेपछि जनताले आफूलाई लिएर अगाडि सक्ने, सञ्चालन गर्न सक्ने हैसियतमा आयो कि आएन? जनताको प्रतिनिधि भने उहाँले प्रत्यक्ष निर्वाचनबाट बनाएको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री र अहिलेका रहेका क्षेत्रीय राजाहरू अथवा प्रदेश राजाहरू हेर्नुहुन्छ झन्डा हल्लाइनेका, यसले केही हुँदो रहेछ त?
सिंहदरबारको सरकार अहिले वडा वडामा गएर केही भयो त गयो होला नि त सरकार त अधिकार त बाँडफाँड त गरेकै हो त सङ्घीयता भनेको अधिकारको बाँडफाँड गरेर सेयरिङ अफ द पावर हो नि त धारा 6, 7, 8 5, 6, 7, 8, 9 मा अधिकारहरू छुट्टाएर राखियोस् त्यसभित्र काम गर्ने अवसर सबैलाई स्वतन्त्र रूपबाट छ नि त खोइ त काम भयो हुन्छ अलिकति भित्र पसेर समीक्षा गरौँ कमी कमजोरी कहाँ रह्यो नेपाली जनताले कुन दललाई कमजोर ठान्या हो र अभिमत त बहुमत दिएकै छ भन्दछु म नेपाली काङ्ग्रेसलाई बारम्बार दिएछ बहुमत नेपालका वामपन्थीहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टीको खोकोबाट खाकाबाट अगाडि आउने बेलामा त झन्डै 2/3 सरकार थियो नि त त्यही सरकार सञ्चालन गर्न नसक्ने क्षमता नभएका र सत्तामा लोलुपताको कारणले पतन भइराखेको होइन अनि सबै अब्ज सरकारलाई दिने अनि हिजोसँगै काम गरेका साथीहरूले एकले अर्कालाई हदैसम्मको तल्लो तहको बाँकी रहेको शब्दहरू प्रयोग गरेर आरोप लगाउने यो चरित्रले हुँदैन जति खर्चिन्छ हामीले मिडियामा दलहरूलाई गाली गर्नु भनेको त्यस्तै गरी दलहरूले पनि आफ्नो क्षमता लुकाउनलाई अर्को व्यक्तिलाई अर्को दललाई आरोप लगाउनु उपयुक्त त होइन जस्तै हिजो आफूले काम गर्न नसक्दा प्रतिगामी शक्ति हाबी हुन्छ है राजतन्त्र आउँछ खबरदार दरबार खबरदार राजा भन्थे नि खबरदार निर्दलीय पञ्चायती व्यवस्था भन्थे नि आज त त्यो कहाँ छ त छैन ढलिसकेपछि अस्ति त बिन भइसकेपछि पनि डराइराख्नुपर्ने आवश्यकता छ र छैन नि त खोइ त आफूले देखाएको भने यस्तो अवस्थामा हामी नेपाली बुझिरहेका छौँ ठिक छ अन्तिम भागमा छौँ जाँदा जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ विश्वको नेपालीहरू जहाँ जस्तो तरिकाले रहनु भएको छ सम्भवतः अहिलेको स्थानीय चुनावमा देश बाहिर रहेर पनि एउटा सम्भावित क्षमता भएको व्यक्तिलाई मतदान गर्न जुन सहयोग गर्ने अहिले नयाँ पिँढीले कदम चाल्नुभयो त्यो सोसियल मिडियाको माध्यमबाट त्यस्तै गरी आगामी दिनमा सङ्घीय जनप्रतिनिधिहरू र प्रदेशका प्रतिनिधिहरूलाई पनि जिताउने भन्दा हराउनेतर्फ काम गर्नुहोस् भन्छु किन असक्षम नेतृत्वहरू व्यक्तिहरू नेतृत्वमा आउनु हुँदैन र सक्षम नेतृत्व दिन सक्ने जुनसुकै दलको जुनसुकै व्यक्ति स्वतन्त्र होस् या दलीय व्यक्ति होस् त्यस्ताको चयनमा संलग्न अथवा सहभागी हुनुहोस् र नेपाली मतदाताले विवेक र व्यक्तिको क्षमता मूल्याङ्कन गरेर मतदान गर्नुहोस् त्यही मेरो शुभकामना छ अनुरोध छ समय र विचारको लागि प्रोफेसर डाक्टर प्रेम शर्मालाई हार्दिक आभार धन्यवाद